हेलो राजकुमार कार्की फ्यामिली, के छ हालखबर? ठिक छ? आज पनि मेरो आजकल जो भ्लग आइरह है, कस्तो लागिरहेको त? ठिक छ, अहिले बिहानको 6:30 भयो होइन, उठेर फ्रेस भएँ, अब म पसल जान लाग्छु। आज म ग्राफिक्स हाल्छु है, आज चाहिँ म पनि ग्राफिक्स हाल्छु। सब हिजोको अरू साथीहरूको बाइकमा देख्नु होला, आज मेरो चाहिँ भवाल वान पिस आउँदैछ, अहिले देखाउँछ है। सो अब त्यही हो, मम्मीलाई पनि हल्का रिकभर भइरह, एकदम खुसी लागिरह होइन। हिजो बेलुका मैले अलिअलि अधुरो कामहरू छोडाइदिएँ कि त्यहाँदेखि, कस्तो सुटी आज एक्टिभ भएर गरिरहन्। हेलो सुटी, कि आयो भन्दिन? म चाहिँ तल आइसकेँ, भाइको बाइक रातो थियो, अलिअलि पुरै फेयरिङ सेयरिङ चेन्ज गरेर पुरै निलो बनाइदिइसकेँ। यहाँबाट हेर्दा नि बाइक अर्कै देखिन्छ, विदेव जोशीको बाइक बवाल देखिरहलो। अब झन् आज ग्राफिक्स टालेपछि त सस्पेन्सन घटाएको छु थोरै, यो सस्पेन्सन थोरै घटाएपछि अलिकति मुनि बस्छ नि त, अनि अलिकति सुटाउनलाई सजिलो हुन्छ क्या ट्र्याकमा। सो त्यसको लागि अनि मैले हालेको भनेको यो हालेको छु, यो एक्सटेन्डर, यसले अलिकति बाइक अलिकति फुटेजको अलिकति माथि लिएर आउँदै, अनि त्यसले गर्दा बाइकहरू सुटाउन सजिलो हुन्छ। हल्का डिस्टर्ब आइरह होला है, ल त्यही भएन। टायर चाहिँ प्रवीण भाइले दिएको मलाई, थ्याङ्क यू मेरो भाइ। र त्यही हो, ल अब चाहिँ म आज पसल पनि जानु छ नि त, काम पनि गर्नु पऱ्यो होइन र। ल अहिले उता भेटौँ है। चकुलेटी स्याउ हो, चार गाडी स्याउ जानु न। के हो यो, यो के गरे यस्तो? यो हेर्दा जानु न, कस्तो लगाउनु? गर्ने बेला त अरू देखाउनको लागि छेडा होइन र त्यो सब चकुलेटी स्याउले भटेछ है। सो बवाल बवाल ल है, ल चकुलेटी मन पनि जति चाहिँ राजकुमारसँग किन्नु होला। हेलो, यस्तो छ यार हाम्रो फलफुलको गाडीको ताल, यो इन्डियन गाडी पुरै छोडिदिउँ। यहाँ त्यो चाहिँ हाम्रो लेग साइड हो यहाँको होइन, यहाँको लेग साइड हो। यसो स्विमिङ स्विमिङ गर्नलाई चाहिँ भ्याउँदा हुन्छ। ए आहा, यो धोएर सफा गरेर लिएर आइदियो अरे पाण्डेजी, यस्तो पनि हुन्छ यार? म सफा गरेर लिएर आएर अलिअलि फोर्छ अरे यार, यस्तो यार, यस्तो अब तपाईँले पाउनुहुन्न, अब मै लगाइदिने हो त्यो त। अब LS2 हेर है गाइस, LS2 को हालत यस्तो भयो यार, त कति आउँछ पैसा? फाइनली म टेको आइसकेँ, अलिअलि पसलको व्यवहारहरू पनि मिलाएर होइन, अहिले चाहिँ गणेश दाईको पसलमा यहाँ पनि हेलमेटहरू जे होस् छानी छानी पाइन्छ होइन, स्टिकरको कामहरू पनि हुन्छ। ल अब फाइनली मेरो बेबीको पालो आयो, अब यसमा चट अहिलेलाई चाहिँ यस्तो छ होइन, बवाल देखिरहने होइन, त्यही पनि अझ यसमा झन् बवाल हुन्छ। मैले कुदाउनु भयो भनेपछि त बवाल बनाउनु पऱ्यो होला नि होइन, दिपक दाईको पसल थाहा नै होला। हेलो हेलो, अब यसो हाम्रो भ्लगमा नि यसो होइन नि, यसो म भन्दा भर्को मान्छेले मलाई दाई भन्न कहाँ सुहाउँछ होइन, भाइ राजकुमार भाइले यसपालि दारीजुङ। सो अब कस्तो टालिदिने स्टिकर खर हाल्ने नि होला नि त चुज भाइ त। ल अब यहाँको ग्राफिक्स ल दिने आफ्नो बेस्ट, अब रेडी भएपछि देखाउँछु। त्यही हो, बेसी यहाँ घुम्छ, टन्नै रेसरहरू घुमिरहन, सबसँग भेटघाट गर्नु पर्ने होइन, दिपक दाईको पसल थाहा होला, ग्राफिक्स हाल्न लाग्छु होइन। अब ग्राफिक्स चाहिँ मेरो यहाँभित्र दाईको गोदाम हो यो होइन, जोस है जोस कस्टम जे गर्नु छ होइन, यहाँ सब पाइन्छ, यहाँ भयो भरको सब पाइन्छ होइन, जुन सुके बाइकको जे सुके। दाई मैले यहाँ भिडियो गर्न पाउँछु कि पाउँदैन? ल अब सर भनिसके पछाडि रेस्पेक्ट त छ भनेर बुझिहाल्नु भयो होला होइन, अरू केही भनिरहनु परेन यहाँ मेरै मेरै काम भइरहेछ होइन, ओए ल मेरै काम भइरह, कति दुःख दाइले आज बिचरा खाना नखाइकन गर्दै गर्यो खाना, ए खाइसक्यो है। अरे
मागे होइन त्यही भएर हेलमेट लाउन पाएन है नरिसाउनु यतासम्म कुदाएर आउँछ हेर भाइ फर्स्ट सेकेन्डमै आउँदो रहेछ त है बास चाहियो ल मजा आयो भोलि पर्सि म पनि किन्छु है भोलि पर्सि थ्याङ्क यू निरेश सो पुरा घुमेँ घुमेँ लास्टमा गएर फेरि म गणेश दाईकै पसलमा आइसकेँ अब गणेश दाईको पसल जति बेला नि बिजी हाम्रो कस्टमरहरू दाई दाई हजुर के साह्रो बिजी दाई कति हो 40 पुग्यो क्या हो ओ साले र साले भन्यो कस्टमर हो दाइले चाहिँ मलाई जहिले रेसमा केही न केही स्पोन्सर गर्नुहुन्छ योपालि चाहिँ मलाई यो तेरो यो स्क्र्याच भयो ला तँलाई एउटा ला भनेर दिनुभयो ओ थ्याङ्क यू मेरो दाई हिजो पनि देखाएको थिएँ है कति देखाउनुहोस् धेरै विज्ञापन नगरौँ अरू त किन गर्नु सो मेरो ढ्यान्टा ड्यान यहाँ त यस्तो देख्यो अब यहाँ हालेपछि कस्तो देख्छ होला त बिग साउट आउट टु मेरो दाई अनुप दाई अनुप दाई एके अनुप स्टिकर स्टिकर मास्टर ल यहाँ बोल्दैछ कस्तो भेटा हुन्छ सो म चाहिँ अहिले ट्र्याकमा आइसकेँ आज फोटोसुटको लागि हो होइन पेट्रोनाली राम्रो मलाई कस्तो राम्रो देखायो होला है सो बाइकको पनि अब आधी त गरियो होइन देखिहालौँ होला अब बाँकी चाहिँ अहिले हुन्छ अब यहाँ म पनि अलिक सा अब ठुल्ठुलै हुन लागिसकेँ म पनि मेरो फोटोसुट हुन लाग्छ पेट्रोनाज टिमले पेट्रोनाज टिमलाई बिग साउट आउट र थ्याङ्क यू होइन अब मेरो फोटोसुट गर्छु अनि फेरि ब्याक टु उता हुन्छु अनि अहिले उतै गएर भेटौँ ल फोटोसुट गरेर देखाउँछु होइन सो भिडियो धेरै त होइन 15-20 सेकेन्डको हो होइन त्यस्तो फिल्म्स खेल्नलाई गाह्रो र गाह्रो रहेछ गाज 2-3 मिनटको भिडियोको लागि त मलाई यहाँ पसिना भइसक्यो होइन पुरा यहाँ तार जोडेर उहाँहरू भित्र 1 घन्टा कुर्नु भयो सो त्यही हो गाह्रो रहेछ टायर राख्दैछ होइन अनि यहाँ अब कतिजना ऊ पनि राइडरै हो ऊ पनि हाम्रो टिम 1-5 अफबाट आशिष गुरुङ ऊ पनि राइडर नै हो अब के गर्नु नेपालमा यस्तै छ टायर सायर यहाँ त झरेको रहेछ अब टायर मिलाउनु परिन्छ ट्र्याक बनाउनु परेछ नेपाली राइडर्स लाइफ यस्तै छ जियोस् अब खुसी नै लाग्छ त्यो भइरहनु पऱ्यो होइन अब वर्षमा 1-2 कुर्नुभन्दा त बरु भइरहेको राम्रो नि सो अब ए ल सबको यहाँ ओए सो यो चाहिँ पुरै यहाँ टर्निङ काटेर टायर ल्याउनु पर्ने छ टर्निङ उहाँ चाहिँ उहाँ अर्गनाइजर ओए यस्तो नगर्नु नि दाइ गाह्रो छ जोस् दाइले एकदम मेहनत गरेर हुन्छ हामीले रेस दाइले मेहनत गरेर हामीले रेस खेल्न पाएको छौँ हामी जस्तो भाग्यमा नि को होला र हस् हजुर ल त्यही हो अब जान्छु टेकु पुरा स्टिकर टाल्नु पऱ्यो टिक्रु दाप ठिक छ कस्तो भइरहेको हात देखाउ त राइडर्स लाइफ डट टेम्पलको याद आयो जस्तो छ समा भाइ रमाइलो भएर ल उता गएर भेट्छु म चाहिँ हिजो पनि इन्तजारमै दिन बित्यो आज पनि लगभग इन्तजारमै बित्यो होइन अब आफ्नै लागि त हो भने अरूको लागि त होइन सो फाइनल्ली बाइक चाहिँ ढान्टा ढान्टा ल यो चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक हालिदिएको है आफ्नै म्युजिक सिट कभर पनि हालिसकेँ बाइक चाहिँ लगभग रेडी नै भइसक्यो अब डेटोन एउटा हालेपछि त त्यही हो मैले एन्डिङ पनि सायद अब यही नै हुन्छ है अब यस्तै छ अब मात्र रेसको लागि वेट गर्नु किप सपोर्टिङ किप लभिङ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है त ल त्यही हो एकदम अल हुन्छ थ्याङ्क यू जय नेपाल टेक केयर